सो फाइनली गाइज हामीले कन्याममा टिकटक भिडियो सुरु गऱ्यौँ है अरे नि त अझ। सो फाइनली हामी चाहिँ टिकटक भिडियो सुट गर्न आएको कि तर यस्तो मौसम भयो नि के कुरा गर्नु। क्यामेराहरू चाहिँ हेर्नुहोस् न यहाँ। ओ केटाहरूले त मेला लगाइरहेछ त। सयो सयो सयो। ओ पेल पेल भाइ पेल यो खालको छ फेरि नचाहिँची दाजुभाइहरू है। यस्तो छ सो देख्न सक्नुहुन्छ हाम्रो सेटअप भनेको यस्तो छ। उग्रिनु उग्रिनु लागेको छ। चमाचम लभली पेल भाइ पेल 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 दे भाइ पेल दे पेल दे पेल दे पेल दे दामी दे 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 या या ल। सो फाइनली देख्न सक्नुहुनेछ कन्यामको मौसम चाहिँ कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ यहाँ परबाट देख्न सक्नुहुनेछ तपाईँहरूले। आमामामा चमाचम लभली सुपर हिट ब्युटिफुल भइरहेको छ। सो देख्न सक्नु। सो फाइनली गाइज कन्याममा पानी आयो क्या फेरि पनि दुःख लाग्ने कुरा चाहिँ। सो देख्न सक्नुहुनेछ हामी चाहिँ कामको लागि भनेर आएको। पानी आउँछ कि यहाँ आएपछि चाहिँ यो कहिले उग्रिएन यो कन्याममा चाहिँ भने। सो देख्न सक्नुहुनेछ मान्छेहरू घोडामा चढेर घुमिरहेको। हाम्रो सम्धी क्यामेरा बोकेर घुमिरहेको छ होइन सम्धी। चमाचम लभली सुपर हिट छ। कसरी गोटा 30 रुपियाँ गोटा। ल 30 रुपियाँ गोटा उसले फोटो खिचिदिन्छ अरे तपाईँहरूको सबैजना आउनु अरे कन्याममा होइन। प्रोफेसनल छ है फेरि कार्ड पनि छ प्रोफेसनल फोटोग्राफर। हेलो गाइज नमस्ते सबैजनालाई। अनि आज चाहिँ देख्न सक्नुहुनेछ कन्यामको माहौल भनेको चाहिँ यस्तो दिन बिग्रिरहेको छ। सो देख्न सक्नुहुन्छ वारिपारिको नजारा चाहिँ हुसिरहेको यस्तो बिग्रेर हामी चाहिँ यहाँ आएर बसिरहेको छ। सो काम पनि भएको छैन आज। अनि बाहिर म चाहिँ सो देख्न सक्नुहुन्छ वारिपारि भनेको झ्याममा हुसिरहेको छ अहिले हाम्रो इलामको कन्यामतिर चाहिँ। सो त्यही नै आजको अपडेट भनेको खासै केही चाहिँ छैन। सो देख्न सक्नुहुनेछ मेरो बाहिर म बसिरहेको छ। सो त्यही नै हो हेर्दै जाउँ अति बवाल हुनेछ। सो यस्तो छ नजाराहरू। दाजु एक पक्ष दिनुहोस् न अन्त एक पक्ष दिनुहोस् न। सो आजको भिडियो भने चाहिँ हाम्रै कन्यामबाट बनाउनु पर्ने हुन्छ। मैले चाहिँ खासै आज उग्रेको पनि छैन अनि बवाल मौसम पनि यता राम्रो छैन। सो त्यही नै हो। अब यतातिर चिया दोकानहरू यस्तरी खुलेको छ। दाजु सिँढी चुरोट खानु हुँदैछ स्पेसली हाम्रो मोमो दोकानको भाउजू होइन भाउजू। म भाउजूको मोमो फेरि ब्रान्डेड मोमो सपमा भाइरल टिकटकमा भाइरल सबमा भाइरल हो क्या मको मोमो चाहिँ फेरि। सबैजनाले हेर्नु चाहिँ भएको होला खानु चाहिँ भएको छैन होला। सो त्यही नै हो हेर्दै जाउँ आजको ब्लग के कस्तो हुन्छ। फाइनली गाइज अहिले चाहिँ म यो कन्यामको चियाबारी घुम्दैछु। सो देख्न सक्नुहुनेछ वारिपारिको नजारा चाहिँ लास्टै खतरा आइरहेको छ। हामी चाहिँ अहिले झापातिर निस्किनु लागेको अनि पेट्रोल पम्पमा पेट्रोल हालेर आएर चाहिँ यो कुहिएको बाटो माथिबाट नहिँड्ने भनेर यो तल आइ फाइनली गाइज अहिले चाहिँ हामी कन्याम आइपुग्यो। अनि कन्यामको मौसम चाहिँ यस्तो भइरहेको छ क्या छ्या। सो हेर्नु न सबैजना सन्त नै देख्न सक्नुहुनेछ अगाडिको नजारा भने चाहिँ यस्तो भइरहेको छ। सो के भन्ने कुरै नगरौँ हामी चाहिँ सिधै लागौँ होला हौ। सो फाइनली गाइज अहिले चाहिँ हामी आइपुग्यो हर्कटेबाट अलिक अगाडि यो मजा जाने बाटो। सो यो चाहिँ देख्न सक्नुहुन्छ घरहरू चाहिँ यहाँ चाहिँ यस्तो छ। अनि अब चाहिँ हामी मजा जाने बाटोबाट चाहिँ जानेछौँ। सो त्यही नै हो मजा हुँदै झापासम्म पुग्नेछौँ। सो बाटोमा पर्ने के हुन्छ तपाईँहरूमा सबैमा युट्युबमा आउनेछ
सो देख्न सक्नुहुन्छ बाटो चाहिँ यही हो। अस्ति म जाँदा चाहिँ खतरै देखिरहेको थिएँ अनि यतातिर घरहरू होटलहरू चाहिँ यस्तो छ अहिले चाहिँ निकै बवाल भइसकेको छ यतातिर चाहिँ बनाएर होइन। सो भाइ चाहिँ एकजना साथमा चाहिँ अनि सो त्यही नि हो चिलमा बवाल रमाइलो गर्नुपर्ने हुन्छ हेर्दै जाउँ होला। सो त्यही नि हो। थ्याङ्क यू सो मच सबैजनालाई है हेर्दै जाउँ। सो फाइनली गाइज है अहिले चाहिँ मैले यो झापामा तपाईँहरूको लागि सानो विली देखाउँ भनेको कि अप्ठ्यारो अगाडि चाहिँ बुधबारे बजार अनि बब्बाल माहौल के। सो के भन्नु अब कुरै नगरौँ अति नै इलामतिर लाग्दैछु। सो देख्न सक्नुहुनेछ यो चाहिँ इलाम जाने बाटो अरे नि त। सो चारालीको जङ्गलबाट स्वाट्टै छिरेर अब चाहिँ म इलामतिर निक्लिन लागेको छ कन्यामतिर। सो देख्न सक्नुहुनेछ अति बवाल के भाइ पनि क्या हो वाट इज दिस। सो देख्न सक्नुहुनेछ अति बवाल मौसम छ अनि चिसो चिलमा क्या वाउ। यहाँदेखि उकालो चाहिँ छैन है उयो धुलो लास्टै नत्र धुलो थियो यहाँ माथि उता पर चाहिँ अहिले चाहिँ धुलो छैन एकदम दामी राइड भइरहेछ बवाल लाग्छ क्या गाई चाहिँ यसरी भयो भने चाहिँ। सो देख्न सक्नुहुनेछ मजाले कुदाउनु पाइन्छ क्या यतातिर चाहिँ। सो त्यही नि हो अब बवाल यात्रा गर्नुपर्ने हुन्छ। फाइनल्ली अहिले चाहिँ म बुधबारे बजार आइपुग्न लागेँ। आमामा कति ओभरटेक गरौँ भनेको गाडी आएकै के अहिलेदेखि मैले यो ट्रकलाई जित्नु खोजेको होइन। सो फाइनली अब चाहिँ जित्छु ल। वाउ ला पर ट्राफिक नराम्रोसँग 25 केटो ट्राफिक म त कडा हो भनेर दिन्छ होला माछालाई मलाई रोक्छ जस्तो लागि चाहिँ रहेछ। रोक्यो भने चाहिँ गाडमा चाहिँ नि फेरि आमा अलिक स्पिड जाउँ न होइन नरोकौँ चिट काट्छ होला हौ फेरि नराम्रोसँग 25 केटो ट्राफिक म त कडा होला मार्ने भो ए वाउ फेन्चेलिङ कोला भन्दै रोडबाट उकालो इलाम जिल्ला जोरकला आइपुग्न लागेको अवस्था छ। सो त्यही नि हो बवाल हुनेछ आज झापाको रोड है डेन्जर मिठो स्पिड बवाल गाइज बवाल। सो ड्रोन चाहिँ उडाउनु पाएको छैन मेरो फोनले कामै गरेको छैन। सो फोन चाहिँ अपडेट गर्नुपर्ने बेला भइरहेछ सफ्टवेयरहरू हाल्नुपर्ने बेला भइरहेछ। सो त्यही नि हो ठिकै छ केही छैन है अब बनाउनु पर्ने हुन्छ फोन अनि चट्टसँग के त ड्रोन चटहरू चाहिँ तपाईँहरूको लागि भनेर। इलामको बोर्डर जोरकला आइपुगेको अवस्था छ फाइनली गाइस निक्ल्यो भन्थ्यो क्या अरे। सो अहिले चाहिँ म इलाम जिल्लातिर चढिसकेको छु उकालो भएर वा हुँदै त अहिले फेरि चिसो मौसम छ क्या यतातिर अनि अति नै मिठो लाग्ने के फेरि म फेरि चिसोमा हुर्केको बच्चा है। सो त्यही नै हो चिसोमा हुर्केको कुकुरहरू। सो फाइनली अहिले चाहिँ म जोरकलास भन्ने ठाउँमा आइपुगेको छ झापा जिल्लाको जोरकलास। झापा जिल्लाको नभनौँ न इलामको पनि बोर्डर झापाको पनि बोर्डर अति नै मिठो सुन्दर जोरकलास। सो त्यही नै हो फाइनली म चाहिँ इलाम जिल्ला छिरिसकेको अवस्था छ गाइज आए कति गल्यो क्या यहाँसम्म आइपुग्दा त। सो त्यही नि हो यतातिरको मौसम फेरि यस्तो बवाल छ नि अलिअलि हुसे देख्नु थाल्यो के अनि अलिअलि हुसे देख्नु थाल्यो माथि चाहिँ छ्याप्प हुसे छ माथि इलाम कन्यामतिर चाहिँ उग्रेको होला है मलाई जहाँसम्म लाग्छ। कोटी डाँडातिर चाहिँ हुसे नै छ जस्तो लाग्छ किनभने म हेरेर थाहा पाइदिन्छु नि त सबै कुराहरू त्यस्तो छ हौ मेरो बुद्धि अनि मास्टर माइन्ड त्यहाँ बस्दा हुर्किएपछि सबै थाहा हुन्छ क्या यहाँ यस्तो छ भन्ने कुराहरू पनि त्यस्तो लाग्छ क्या मलाई जहाँसम्म लाग्छ। सो त्यही नि हो कोटी डाँडा निस्किन लागिसकेको छ। सो देख्न सक्नुहुनेछ रोङ गाउँपालिका वडा कार्यालय आइपुगिसकेको अवस्था छ। रोङ गाउँपालिका वडा कार्यालय कति हो यो चाहिँ थाहा छैन। रोङ गाउँपालिका लेखेको ठाउँ आइपुगिसकेको अवस्था छ। यो चाहिँ सय पारा चाहिँ